नमस्कार हजुरहरुलाई यस भिडियोमा स्वागत छ। यो भिडियोमा समयलाई अङ्ग्रेजीमा के र कसरी भन्ने भनेर सिक्नेछौँ। सामान्यतया एएम भनेको बिहानको समय हो अनि पिएम भनेको चाहिँ दिउँसो साँझ वा रातको समय भयो। अब यो घडीमा हेरौँ, यो घडीमा 9 बजेको छ र यसलाई मानौँ बिहानको 9 बजेको छ भने यसलाई अङ्ग्रेजीमा लेख्नु पर्दा 9 AM लेखिन्छ। त्यस्तै अहिले बिहानको 9 बजेको छ भनेर अङ्ग्रेजीमा भन्नु पर्यो भने हामीले इट इज 9 AM भन्छौँ। त्यस्तै दिउँसोको 4 बजेलाई 4 PM भनिन्छ अनि हामी अहिले दिउँसोको 4 बजेको छ भनेर अङ्ग्रेजीमा भन्नु पर्यो भने त्यसलाई हामी इट इज 4 PM भन्छौँ। अब हेरौँ समय बताउने तरिकाहरू बारे। समय बताउने तरिकाहरू हुन् पौने, सवा र साढे। पौने भनेको अङ्ग्रेजीमा क्वार्टर टु हो, सवा भनेको अङ्ग्रेजीमा क्वार्टर पास्ट हो, त्यस्तै साढे भनेको अङ्ग्रेजीमा हाफ पास्ट हो। अब यो घडीमा हेरौँ, यो घडीमा 10:45 बजेको छ। 10:45लाई अङ्ग्रेजीमा भन्नु पर्दा हामी क्वार्टर टु 11 भन्छौँ। त्यस्तै अहिले 10:45 बजेको छ भनेर अङ्ग्रेजीमा भन्नु पर्दा त्यसलाई हामी इट इज क्वार्टर टु 11 भन्न सक्छौँ। अब यस घडीमा हेर्नुभयो भने यस घडीमा 5:15 भएको छ, त्यसलाई अङ्ग्रेजीमा भन्नु पर्दा क्वार्टर पास्ट 5 भनिन्छ। त्यस्तै अहिले 5:15 बजेको छ भनेर अङ्ग्रेजीमा भन्नु पर्दा हामी त्यसलाई इट इज क्वार्टर पास्ट 5 भन्न सक्छौँ। यो घडीमा हेर्नुभयो भने यो घडीमा 9:30 बजेको छ, 9:30लाई अङ्ग्रेजीमा हामी हाफ पास्ट 9 भन्छौँ। अनि त्यस्तै अहिले 9:30 बजेको छ भनेर अङ्ग्रेजीमा भन्नु पर्दा भने हामी इट इज हाफ पास्ट 9 भन्छौँ। अब यो घडीमा हेर्नुभयो भने यस घडीमा 7:25 गएको छ, 7:25 गएको समयलाई अङ्ग्रेजीमा भन्नु पर्दा हामी 7:25 भन्छौँ। त्यस्तै अहिले 7:25 गएको छ भनेर अङ्ग्रेजीमा भन्नु पर्यो भने इट इज 7:25 हुन्छ। यो घडीमा हेर्नुभयो भने यो घडीमा 8:05 बाँकी छ, 8:05 बाँकीलाई अङ्ग्रेजीमा भन्नु पर्दा 5:58 हुन्छ। अनि अहिले 8:05 बाँकी छ भनेर अङ्ग्रेजीमा भन्नु पर्यो भने त्यसलाई हामी इट इज 5:58 भनिन्छ। त्यस्तै बिहानको 7:25 बजेको छ भने त्यसलाई हामी अङ्ग्रेजीमा 7:25 AM भन्छौँ। अहिले समय बिहानको 7:25 हो भनेर अङ्ग्रेजीमा भन्नु पर्यो भने त्यसलाई हामी इट इज 7:25 AM भन्छौँ। यो त थियो समयको बारेमा। अब फेरि अर्को भिडियो लिएर छिट्टै आउनेछौँ। कृपया हाम्रो च्यानल सब्स्क्राइब र शेयर गर्नुहोला।